हेलो गाइस, वेलकम बैक टू माई अनदर ब्लॉग। आज नया ब्लॉग, नया ब्लॉग को नया सुरुआत। आज हामी त्यही थे कलङ्गीबाट अब माथि जाँदैछौँ। अब के हो कुन ठाउँ हो थाहा छैन। हाम्रो गाइड चाहिँ अगाडि गइसक्यो, हाम्रो जहिलेको गाइड किशोर रहे। र आज चाहिँ हामी कति छजना, चार छ आठजना जति छौँ लगभग। र एकजना चाहिँ लेट भएको छ, अहिलेसम्म आएको छैन। अब यहाँबाट कता हो, यहाँबाट सिधै सिधै हो, ऊ अगाडि छ, अगाडिको अवस्था। कताबाट हो, कताबाट हो, के हो के हो, यहाँबाट ए आज हामी धैरी डाँडा जाँदैछौँ। हाम्रो साथमा छन् छजना, आठजना, आठजना जति छौँ हामीहरू। यो चाहिँ यहाँ किशोर किशोर भयो, ऊ हाम्रो ब्रो छ पछाडि। ल ल आइज ल, अब हामी यहाँबाट हिँड्दैछौँ। हाम्रो एकजना चाहिँ अगाडि गइसकेछ, सुशील खड्का भन्ने चाहिँ, र अर्को मुकेश बम चाहिँ अहिलेसम्म पुगेको छैन। खै अब कुन ठाउँ पुग्छ त्यो, अब बिस्तारै आउँदै गर्छ। ल ल, हाम्रो किशोर चाहिँ अगाडि हो। हाम्रो गाइड चाहिँ यति फास्ट जान्छ, अब के भन्ने यार। बाटो नथपाए मान्छेलाई बिस्तारै लैजानु हो खास। स्विजरल्यान्ड पार्क भन्दा पनि अब माथि जान्छौँ हामी आज चाहिँ। अहिले चाहिँ हामी किर्तिपुर साइडतिर छौँ, यो पाहाडहरू देख्न सक्नुहुन्छ। किर्तिपुर यो साइड, र खै कालीपन्टेदेखि माथि हो भन्छ, खै स्विजरल्यान्ड पार्क बाट झन् माथि हो अरे। अब हेरौँ गाइस कहाँ कहाँ हुन्छ हाम्रो। यहाँ छन् दुईजना, के भने दुईजना यहाँ छन्। हाम्रो सुशील खड्का रह्यो, दीपक अहिले चाहिँ किर्तिपुरतिर लोकेसनमा छौँ। यस्तो छ गाइस, अब ब्लगहरू हेर्दै गर्नु होला। आज चाहिँ हामी स्विजरल्यान्ड पार्कभन्दा अझै माथि कालो पाण्डे डाँडा भन्छ कि के भन्छन् खै, त्योभन्दा पनि माथि भन्छ यो हाम्रो गाइडले। स्विजरल्यान्ड पार्कबाट अझै माथि भन्छ, अझै कालो पाण्डे पार्कबाट अझै माथि भन्छ। र अगाडि चाहिँ हाम्रो गाइड छ किशोर, उसले नै हामीलाई लग्ने। हाम्रो गाइड चाहिँ गइहाल्यो किशोर है अगाडि, र ठाडै उकालो छ बाटो चाहिँ, यस्तै उकालो छ। अहिले चाहिँ यहाँ मोडमा बाइक त आएर छ नि पछाडि, यहाँबाट अब लेफ्ट जान्छौँ कता यतातिर। अहिले चाहिँ किर्तिपुर इलाकातिर यो साइडतिर, यो सबै अहिले हामी चाहिँ पनि घुमिरहेको छौँ, गइरहेको छौँ यो किर्तिपुर साइडतिर। यहाँबाट अझै अब हामी जाँदैछौँ। यहाँबाट माथि चाहिँ तिनवटा बाइक छ, एउटा चाहिँ अहिले कहाँ कुन ठाउँमा पुगेछ खै, त्यो बिस्तारै आउँछ। हाम्रो मुकेश बम चाहिँ बिस्तारै आउने हो, बाटो चाहिँ अहिले बनिरहेको रहेछ यतातिर। भ्युज खतरा छ यता साइड उतातिर, र मेरो पछाडि चाहिँ राजा जोशी बसेको छ। र हेर्नुहोस् गाइस भ्युज यताबाट डाँडाबाट, ऊ पहाडको डाँडा देखिरहेको छ, यहाँबाट पुरै डाँडा साँडा देखिरहेछ। बाटो चाहिँ यस्तै रहेछ, अफ रोडिङ टाइप अलिकति। बाइक चाहिँ गइहाल्ने रहेछ, गाडीको लागि बन्द रहेछ। लास्टै उकालो उकालो बाटो रहेछ, कता हो सिधै आरामले जान्छौँ, आरामले पुग्छौँ। लगभग लाग्छ होला एक घन्टा जति काठमाडौँबाट त्यहाँ पुग्नको लागि। हामी धेरै वेट पनि धेरै भयो क्या, कोही कहाँबाट कोही कहाँबाट आउनु थाले। यताबाट लेफ्ट ल, आउँदैछ सुशील पनि, बिस्तारै बिस्तारै आइज यार गाइड, ठाडै उकालो छ ठाडै।
अहिले त भ्युजहरू पनि खतरा खतरा आइरहेछ। घुम्ती बाटो रहेछ पुरै, ओह्रालो ओकालो, ओह्रालो ओकालो, ओह्रालो ओकालो रहेछ बाटो चाहिँ। किशोर, ठाउँको नाम के भनिस्? धैरिनी डाँडा। यो यो हाम्रो गार्ड यो हाम्रो गाइड धैरिनी डाँडा। धैरिनी डाँडा, ल ल, धैरिनी डाँडा जाँदैछौँ अब। अहिले चाहिँ पुरा थाहा भयो हामीलाई कहाँ जाँदैछौँ। यो चाहिँ के हो, कलङ्की पिस ब्याम्बो रिसोर्ट रहेछ यतापट्टि, यो साइडतिर माथि रहेछ। अब माथितिर पानी पर्दैछ कि खै के थाहा। अब ओहो, भ्युज हेर्नु गाइस, ऊ पुरा भ्युज देखिरहेको छ यताबाट, पुरै काठमाडौँ। अहिले फेरि हाम्रो काठमाडौँ होला अगाडि, हेरौँ। अब हामी धैरिनी डाँडा, धैरिनी डाँडा धेरै माथि छ जस्तो छ। यो बाइक पनि तान्दैन यार, दुई नम्बरमा हान्ने छु। ओहो, चिसो चिसो फिल हुन थालिहाल्यो। यो भ्युज हेर्न सक्नुहुन्छ, ओ भ्युज, जीवन हाम्रो जीवन रिग्मी छ पछाडि, किशोर रेयर र हाम्रो पछाडि, मेरो पछाडि चाहिँ राजु जोशी छ, र अगा पछाडि झन् पछाडि चाहिँ हाम्रो सुशील खड्का र दीपक धामी। हाम्रो दीपक धामी र सुशील खड्का खड्का चाहिँ धेरै पछाडि भए। ए, हाम्रो यहाँ छन् दुईवटा दुईवटा ब्रो, सुदूरपश्चिमको गाडी ल्याएर रहेछ त यहाँ। यहाँ ब्यारिक छ क्या यार, ठाउँ दामी रहेछ, रुखहरू पनि खतरा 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 चाहिँ। ठाउँ त दामी रहेछ है गाइस, पुरै यहाँ पुरा चिसो, लास्टै चिसो भइसक्यो अहिले त। पुरानो नेकाप भन्ने रहेछ यो ठाउँलाई। बाटो चाहिँ मस्त, केही अपरोड छैन, बाटो पक्की रहेछ पुरै, माथिसम्म पक्की छ, मजाको रहेछ बाटो पनि गाइस। यस्तै छ अब, यो चाहिँ सानो गेट, यता छिर्ने गेट। धैरिनी 3 किलोमिटर भनेर लेखेको थियो बोर्डमा, लास्टै उकालो ठाडै छ है, ठाडै बाटो चाहिँ लास्टै ठाडो। हाम्रो एकजना चाहिँ छुटेछ है, धेरै पछाडि छ ऊ, कलङ्की, अहिले कलङ्की पुगिहाल्यो लगभग ऊ, अहिले मुकेश बम भन्ने चाहिँ धेरै पछाडि छ ऊ। धैरिनी 2 किलोमिटर, अब 2 किलोमिटर मात्रै छ, 2 किलोमिटर छ अब। मलाई बाटो चाहिँ मस्त लाग्यो है, पुरै माथिसम्म पक्की रहेछ जिवस। यो स्विजरल्यान्ड ब्याग, ए स्विजरल्यान्ड प्याक चाहिँ यो रहेछ हाम्रो राइट साइडमा। ए ल ल ल, हिजिट गाडी अझै, यो माथि, योभन्दा अझै माथि जाँदैछौँ हामी स्विजरल्यान्ड पार्क भन्दाबाट। यहाँ यताबाट अब हामी यहाँबाट जान्छौँ, ए स्विजरल्यान्ड पार्क हार्दिक स्वागत गर्दछौँ। यहाँ नक्सा तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट अब सिधा माथि जाँदैछौँ। ल ल, अगाडि हेर, ल ल, हाम्रो ओ भ्युज हेर्नुहोस् गाइस, अगाडि चाहिँ के हो, यो रिसोर्ट रहेछ सानो, सेकेन्ड होम रिसोर्ट, सेकेन्ड होम एन्ड रिसोर्ट। यहाँबाट तल जाने रहेछ, यो ऊ तलबाटै रहेछ। यहाँ हामी त्यहाँ जाँदैनौँ, हामी चाहिँ यहाँ माथि हो जाने। यहाँ चाहिँ त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र आउने रहेछ नि धेरै जस्तो, घुमघामको लागि। हाम्रो यहाँ सुशील खड्का, तैँले त सुदूरपश्चिमको ब्याग ल्याएछस्, हेर्दैन यहाँ, डर लाग्दैछ हेर, टुप्पमा रहेछ क्या है। ल गाइज, हेर्नुहोस् भ्युज यताबाट, अब तपाईँहरू भ्युज हेर्न सक्नुहुन्छ हाम्रो भ्युज। हाम्रो किशोर राय चाहिँ पुरा स्टोरी लिनुमा छन्, हाम्रो यहाँ सुशील खड्का राइडर, उता दीपक धामी राइडर, जीवन ब्रो, हाम्रो पछाडि राजेश,
हामी सबैजना कति 6 जना हामी धरिणी डाँडा जाँदैछौँ, 2 जना चाहिँ पछाडि छन् आइरहेछन्। ल गाइस अब हामी यहाँबाट माथितिर जान्छौँ, फोटो सोटो हानिसक्यौँ, फोटो हानिस्। ल तेरो फोटो, तेरो फोटो पनि भयो ए किशोर, फोटो भयो। ल हजुर फोटो खिचिरहेछन् अब अहिलेसम्म, आउँदाखेरि खिच्ला सर यहाँ माथि, अहिले फेरि माथि पुगेपछि मेमोरी फुल होला। यता रहेछ मेरो ज्याकेट। ल फोटो सोटो भयो नि, भयो तिम्रो फोटो भयो। अब हामी माथि जान्छौँ, के भन्नु छ यहाँको बारेमा मलाई त थाहा छैन खासै, के बता। घैरेनी डाँडा, काजु कालो पाण्डेको समाधि स्थलको ठ्याक्कै अपोजिट अर्को डाँडा हो क्या, खासमा चाहिँ त्यो आउनको लागि तपाईँहरूलाई लोकेसन बताइदिउँ। बताउ बताउन यार लोकेसन, त्यसको लागि चाहिँ हाम्रो कलङ्कीको मकालु पेट्रोल पम्पबाट आउँदा पनि हुन्छ, बाबा पेट्रोल पम्पबाट पनि आउँदा हुन्छ। त्यो मकालु पेट्रोल पम्पभन्दा सिधै माथि तपाईँको स्विजरल्यान्ड जाने पार्को आउने त्यो बाटो, सिधै माथि चढ्दै जाने, कुनै दुविधा छैन, सिधै माथि चढ्दै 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 जाने। अनि त्यहाँबाट आउँदाखेरि हामी स्विजरल्यान्ड पार्क पुगिसकेपछि चाहिँ हामी चाहिँ काजु कालो पाण्डे भन्ने हाम्रो समाधि स्थल छ क्या, त्यहाँसम्म पुग्ने, त्यो पनि माथि आउँदै जाने, एउटा कुनै बाटो नछोड्ने के, दायाँ बायाँ तल नझर्दै सिधा माथि आउने कि। ल ल ठिक छ, त्यसपछि हामी बल्ल घैरेनी ल। अब सब बताइसक्यो उसले धैरेन डाँडा गएर फेमस, अनि फेमस के छ यहाँ धैरेन डाँडाको, धैरेन डाँडामा फेमस के छ, भ्यू मात्र हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ स्पोट। हामी हामी चाहिँ फ्रेन्ड मात्र हो, अरू के छ यस्तो भन्नुपर्ने। कालो पाण्डेको टाउको राखेछ ए, जान्छु अब माथि हामी धैरेनी डाँडा। ल अब हामी माथि हो, कालो लागिसक्यौँ। ल धैरेनी डाँडा वेलकम। ल भ्यू टावर पनि रहेछ है यतातिर त, नेपालको झन्डा। त्यो मूर्ति चाहिँ कालु पाण्डेको हो, यहाँ हाम्रो मूर्ति चाहिँ कालु पाण्डेको रहेछ है। यहाँ बाइक र बाइक पार्किङ यता। ल यहाँ बाइक पार्क ल बाइक पार्किङ नगर्ने रे, यताबाट जाने रे माथि अझै। माथि जाने अझै, यहाँ देख्न सक्नुहुन्छ कालु पाण्डे समाधि, कालु पाण्डे समाधि पार्क 1899। यहाँ यो भ्यू पोइन्ट छ है पुरा ठुलो, त्यहाँ थानो सानो रेस्टुरेन्ट पनि रहेछ है सानोतिनो। पछि आउँदाखेरि जाउँला, यहाँ आउँदाखेरि जाउँला नि, 5 बजे त लैले, त्यही त पछि आउँदाखेरि जाउँला। अहिले हामी जहाँ जहाँ जाने त्यहीँ जाउँ, यहाँ के लाने होइन, त्यही त भने सोधौँ त के लाने, यहीँबाट होला त धैरेनी डाँडा। दिपक आइज, तर म ऊ गरौँ सपिङ गरौँ, लाने हो कि लाने, के छन् अरू के छन्, दिउँसु डिउना एउटा यो लैजाउँ। यो दुई तलले होला, यहाँले होला, नमकिन नाना नमकिन, पानी 4 भयो क्या। यो नानो कति लग्यो, ले ले पता कर ला पता, ये भी हालो ये भी 650
ल गाइज हाम्रो यो चिसो चिसो कुरकुरे मुरकुरे सुरकुरे भइहाल्यो, अब यताबाट हामी लाग्छौँ। हाम्रो यो अनलाइन पेमेन्ट भइरहेछ ल। हाम्रो पश्चिमको अङ्कल रहेछ नि यहाँ दार्चुलाको अङ्कल यहाँ हुनुहुन्छ, सानो सानो होटल खोल्नुभएको रहेछ हाम्रो यो भ्यू प भ्यू टावरनिर, ट्याक्क ट्याक्क भ्यू प भ्यू टावरतिर रहेछ नि। ल ल अङ्कल ल, अब यहाँबाट हामी अझै माथितिर लाग्दैछौँ गाइज, यहाँबाट अझै धेरै माथि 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 माथि। हामीले अलिकति खतरा मुत्र किनेछौँ गाइज, यहाँबाट यहाँबाट बाटो छ र लाग्वा लाग्वा। अब यहाँबाट भ्यू रिसोर्ट 360 रिसोर्ट, यहाँबाट कहाँ बाटो छ र यार, यहाँ त रिसोर्टै रहेछ है ठुलो। रिसोर्टै रिसोर्ट रहेछ त्यतातिर त, त्यही त भने यार तैँले हेरेनस्, तैँले म्याप हेरेनस्। यहाँ अब हामी हराएको अवस्था गाइस, ए मैले खुल्या छु कि नि यार, यहाँ म्याप खोजिरहेछन् हाम्रो धैरिन डाँडाको लागि। अहिले चाहिँ हामी यो कालुपाण्डे शालिकनिर छौँ, तँलाई बताउनु पर्ने हो किशोर बार बार कालुपाण्डे शालिकनिर छौँ, कहाँ छौँ भन्दैछ त बाटो छ रे राम्रो, जाउँ यो त्यहीबाट जहाँ पुगिन्छ बसिदिउँला यही बाटो ल ल त्यही त ल। डर मान्दैछ किशोर। अब यहाँबाट हामी अझै भित्र गयौँ गाइस, यताबाट बाटो नरहेछ, यताबाट एउटै घर रहेछ, यो त ओह्रालो जाँदैछ त यार खैमा मुला कहाँ कहाँ लिएर आउँदैछ होला यिनीहरूले। यहाँ पनि एउटा रिसोर्ट रहेछ अब यहाँबाट खै कता हो, यहाँ रिसोर्टै रिसोर्ट रहेछ, यो फरेस्ट क्याम्प रहेछ एउटा सर, यही बाटो हो ल, बाटो त देला कहाँबाट हालौँ, यहाँ खल्टोबाट हालौँ ल गाइज। अब यहाँबाट हामी तल लागिसक्यो अझै, यो फरेस्ट क्याम्पबाट यस्ताबाट तल जाँदैछौँ, यहाँ राम्रो एउटा फरेस्ट क्याम्प रिसोर्ट रहेछ यतापट्टि। अब यहाँबाट अझै तल जाँदैछौँ, खै बाटो त थाहा भन् थाहा नभए जस्तो बाटो छ, यतै यतै भन्छ गुगलले पनि, त्यही त यार। अब है यो पनि डाँडै हो, अब यसलाई भनिदिउँ न धैरिनी डाँडा कि छ र आउँदै यिनीहरूलाई, त्यही त उनीहरू पनि म्याप हेर्नुमा छन् कि धैरिनी डाँडाको खै। अब यो दायरले यो दायर ह ए बाटो बन्द छ रे, बाटो बन्द छ रे, त्यही त तल जाँदैछु, कहाँ डाँडा आउँदैछौँ होला हामी, त्यो ऊ त डाँडा छ नि, यही यो बाटो त्यही डाँडा जाने जस्तो छ, ऊ हेर्न तल गयो यो ऊ हेर, हाम्रो धैरिन डाँडा ल्याउने मान्छे यही हो ल भन्न, अब भन् धैरिन डाँडा कता छ, अब भन् क्यामेरामा मास्क लगाएर मुख छोप्दैछ, मुख छोप्ने अवस्था अब भन्ने अवस्था छैन किशोर, त्यो त खालि त्यहाँ घर हो त्यहीँ बसिरह होला पिपल चौतारामा, हामी पनि यस्तै बस्दिउँ अब के छ र। यो यो पुरै काठमाडौँ गाइज ऊ तपाईँहरू देख्न सक्नुहुन्छ परसम्म, अब हामी धैरिन डाँडा खोज्दै खोज्दै आएको, हामी कुन डाँडा पुग्यो खोइ, कालुपाण्डे सिलाक त माथि छ, अब त्यहाँ भ्यू पोइन्टमा एकछिन जानु पर्ला हामीहरू नै, हामी
धैरिन डाँडा पुगिसक्यौँ, यहाँ यही हो धैरिन डाँडा, त्यही हो धैरिन डाँडा, उतै गएर बस्नु त उतै डाँडा ए किशोर, उतै धैरिन डाँडामा छ, जाउँ त यतैबाट हिँडेर नि बाइकै राख्दै ल गाई जा बाटो भोलिको अवस्था एकछिन अब यहाँ बस्छौँ अनि यसो कुर्मुरे सुर्मुरे खान्छौँ अनि फेरि यहाँबाट हामी लाग्नेछौँ धैरिन डाँडाको लागि। अहिले चाहिँ यत्तिकै बन्द गरिदिन्छौँ बाइक साइकहरू, अहिले चाहिँ यस्तै बस्छौँ अब यहाँ ल ल अब यहाँ बसेर खाउँ पहिला, यहाँ बसौँ पछि जाँदाखेरि जाउँला धैरिनी, जाँदाखेरि छिरौँला जाँदाखेरि ल है, जाँदाखेरि छिरौँला बाइक यहीँ राख्दौँ फेरि लकसक लगाएर राखिदिउँ, अब यहाँबाट हामी जान्छौँ यसो पार्टी सार्टी गर्छौँ तल गएर, फेरि यहाँबाट हामी धैरिन डाँडाको लागि लान्छौँ ल। अब केटाहरू गइरहेछन् तल धैरिन डाँडा भनेर, कहाँको डाँडा लिएर आयो किशोरले, जान त आइज ल। अब लास्टमा हाम्रो सुशील गइरहेछ अब यताबाट ल, अब हामी यताबाट तल जान्छौँ, हामी धैरिन डाँडा भनेर अर्को डाँडा आयो, ए दीपक दीपक जुगा लाग्ला है तँलाई, तँलाई त जुगा लाग्छ त लगाई जस्तै छ। अब अलिअलि पार्टीमा आउँछु अनि फेरि यहाँबाट लाग्छौँ, अब धेरै भिडियो नबनाऊ, अब पछि भिडियो बनाउनु पर्ला ल। अब यहाँ लन्च टाइम हो हाम्रो, लन्च गरेर फेरि धैरिन डाँडा जाने हो, लान्डेस क्या धैरिन डाँडा जाने अलपत्र पार्ले जाने हो। काजी पाल बन्डेको हिस्ट्री, काजी कालो बन्डे भीम बुढी र अब हामी कालो पाण्डेको सिल्लाकमा माथि जाँदैछौँ, कालो पाण्डे समाधि, यो समाधि है माथिभित्र घेरेको घेरेको समाधि, यो चाहिँ टावर कताबाट हो, उताबाट हो समाधि रहेछ यतापट्टि र टावर चाहिँ उतै रहेछ, टावर जाने कि नै फेरि। आजको ब्लग अब यस्तै एन्ड गरौँ, अब हामी यहाँबाट लाग्छौँ गाइज, यहाँ छ हाम्रो सुशील खड्का साइडमा पढिरहेछ हेलो ल। अब हामी एकछिन यति राउन्ड घुम्यौँ, अब टावर चाहिँ खै जाने कि नै, टावर टावर नजाने ल, टावर नजाने भन्छन् केटाहरू, टावर नजाने भयो, अब यतैबाट फर्किन्छौँ, यहाँ छ है मूर्ति चाहिँ उतै छ, उतैपट्टि छ साइडमा र त देख्न सक्नुहुन्छ अहिले काठमाडौँमा पानी परिरहेछ, काठमाडौँतिर पानी परिरहेछ, यताबाट भ्यू देखिरहेछ, अब हामी यहाँबाट लाग्छौँ, भ्यू टावर चाहिँ चढ्दैनौँ, भ्यू टावर चाहिँ उता साइडमा छ, अब यहाँबाट हामी लाग्छौँ गाई, उता भ्यू रिसोर्ट बन्द रहेछ उतापट्टि, अब यहाँबाट हामी जान्छौँ। आजको भ्लग यस्तै हो गाइस, भ्लग हामी इन्ड गर्छौँ यहाँबाट, अब गएको चाहिँ भ्लग बनाउँदैनौँ, अब यहाँ हामी एकछिन चियासिया खान्छौँ होटलमा क्यान्टिनमा, अनि क्यान्टिनमा चियासिया खाएर अनि यहाँबाट लाग्छौँ। यस्तै छ गाइज, अब बाइक साइक पार्किङ गर्ने ठाउँ यतापट्टि छ राइटमा, बाइक साइक पार्क गर्ने यता छ, रिसोर्ट पनि यता छ ल। अब चियासिया खान्छौँ यहाँ एकछिन होटलमा अनि यहाँबाट लाग्छौँ गाइज, यस्तै छ अब ल। के के ठाउँ रे, के ठाउँ रे किशोर, नै के ठाउँ रे, तैँले ल्याए के ठाउँ रे हाम्रो, धैरिन डाँडा धैरिन डाँडा भनेर हामी ल। अब यहाँ अङ्कलको यहाँ चियासिया खान्छौँ अनि फेरि यहाँबाट लाग्छ हाम्रो दार्चुलाको अङ्कल हुने यतापट्टि साइडमा सुदूर सुदूरपश्चिम ल ल ल।